आदरणीय साथीहरू, हामी कोभिड-19 बहस कार्यक्रम लिएर आएका छौँ। यतिखेर हामीसित डाक्टर राधेश्याम राय डाक्टर साहब हुनुहुन्छ। त्यसै गरी स्वास्थ्यकर्मी र पत्रकार साथीहरू पनि हुनुहुन्छ। उहाँहरूसित पनि हामी प्रश्नहरू राख्नेछौँ। यतिखेर साथीहरूले डाक्टर राधेश्याम रायलाई केन्द्रमा राखेर प्रश्नहरू सोध्न सक्नुहुनेछ। उहाँ एक किसिमले 2 नम्बर प्रदेशकै हुन त मुख्यतः उहाँ सर्लाहीमा हुनुहुन्छ, यतिखेर स्वास्थ्य क्षेत्रमा खटिरहनु भएको, तर पनि 2 नम्बर प्रदेशलाई केन्द्रमा राखेर पनि यहाँहरूले प्रश्न सोध्न सक्नुहुनेछ। अब म डाक्टर राधेश्याम रायलाई म स्वागत गर्न चाहन्छु। डाक्टर साहब, स्वागत छ कार्यक्रममा। नमस्ते दाइ, नमस्ते, धन्यवाद स्वागत यो कार्यक्रममा भएको लागि। अनि कोभिड-19 को यस्तो महामारी छ, अहिले दिनचर्या कसरी बितिराखेको छ, के गर्दै हुनुहुन्छ? अहिले यो कोभिड-19 को जुन वैश्विक महामारी छ त्यसकै वरिपरि नै दिनचर्या छ। अब यो हाम्रो 2 चैत्रदेखि नै हामी कोभिडकै सुरक्षा हाम्रो पुरै दिनचर्या भइरहेछ। अब चाहिँ पेसेन्ट कहाँबाट क्वारेन्टाइनमा छ, उनीहरूको अवस्था के छ, अनि कतिको मान्छेहरू फेरि बाहिरबाट हाम्रो पालिकामा, मूलत म स्थानीयमा छु, त्यही भएर स्थानीयकै धेरै जस्तो हामीले हेर्नुपर्ने हुन्छ। अनि हामीले प्राय भनेको चाहिँ क्वारेन्टाइनहरूको अवस्था के छ, जाँच हामीले अहिले आज कतिलाई जाँच गर्नलाई पठाउने, जाँचको के रिपोर्ट आएको छ, त्यो सँगसँगै हाम्रो अब नियमित जुन म प्राथमिक स्वास्थ्य केन्द्रको प्रमुख भएर काम गर्दैछु, अरू नियमित हाम्रो जुन सेवाहरू छ दिने त्यसको पनि मिलाउ गरेर हाम्रो प्राय अहिले त्यस्तै भइरहेको छ। बिहान निस्क्नु बेलुकासम्म त्यस्तै बिजी रहन्छ। अनि डाक्टर साहब, अब सर्लाहीमा हुनुहुन्छ, सर्लाहीमा चाहिँ यो कोभिड-19 को प्रभाव कस्तो छ? सर्लाही 2 नम्बर प्रदेशमा सर्लाही भनेको तपाईँको रौतहट पछि सबभन्दा धेरै केस भएको जिल्ला हो। सर्लाहीमा कोभिडको अवस्था एकदमै नराम्रो छ। यहाँ भनेको केस बढेको, आज पनि 30वटा बढेको, टोटल भनेको लगभग 500 भन्दा बढी केस छ हाम्रो सर्लाहीमा। त्यही भएर यहाँ अनि बाहिरबाट आउने पनि, इन्डियाबाट आउने, प्राय इन्डियाबाट आउने मान्छेहरू पनि अलि धेरै नै छ, बोर्डरबाट आउने। अनि सबै पालिकाको क्वारेन्टाइनहरूमा पनि लगभग एउटा पालिकामा 100 भन्दा माथि नै होला। र कोभिडको हिसाबले हेर्ने भने चाहिँ सर्लाही जिल्ला एकदम सङ्क्रमित र अलिकति त्यो डेन्जरमै भन्दा हुन्छ। हाम्रो सर्लाही जिल्ला अलिक धेरै केस भएको जिल्ला। अनि डाक्टर साहब, यसको हाम्रो सर्लाहीमा क्वारेन्टाइनको अवस्था कस्तो छ? क्वारेन्टाइनको अवस्था त्यति म त अब पुरै पालिका घुम्न भ्याएको छैन। हाम्रो पालिकामा त एकदमै त्यति राम्रो त भन्दा नि ठिक्कको छ, त्यति नराम्रो पनि छैन। हामीले राम्रै म्यानेज गरेका छौँ। तर ओभरअल हेर्ने हो भने त्यति राम्रो चाहिँ क्वारेन्टाइनको अवस्था कतै छैन जसरी हुनुपर्ने हो। क्वारेन्टाइन भनेको तपाईँको त्यहाँ सस्पेक्ट सङ्क्रमित हुन पनि सक्छ, नहुन पनि सक्छ। त्यही भएर त्यसरी राख्ने खाले एउटा प्रोपर वेमा राख्ने त म्यानेज भएको छैन क्वारेन्टाइन। त्यसै गरी नेपाल सरकारले क्वारेन्टाइनको मापदण्ड चाहिँ के राखेको छ डाक्टर साहब? मापदण्ड भनेको चाहिँ हाम्रो त WHO को जस्तै हो मापदण्डमा। अब एक व्यक्तिबाट अर्को व्यक्तिमा नसर्ने जुन प्रोटोकल छ नि, जसरी सोसल डिस्टेन्सिङमा बस्नुपर्ने, मास्क एभाइलेबल गराउनु पर्ने, त्यसपछि अब घरमै काम को भन्नाले जुन इन्फ्रास्ट्रक्चरमै अब भवनहरू जुन हुन्छ त्यो पुरै फुल भेन्टिलेसन भएको भवन चाहियो। त्यसपछि सब ठाउँमा क्वारेन्टाइनको लागि स्वास्थ्यकर्मी पनि सिटवाइज हुनु पर्यो, चिकित्सक पनि सब ठाउँमा अङ्कल अथवा चिकित्सकको पनि ड्युटी हुनु पर्यो। अनि खाना अर्को कुरा भनेको हाम्रो यता म्यानेजमेन्टतिर खानपिनतिर जान्छ, त्यो पनि यसो राम्रो मिलाउनु पर्यो, बस्ने ठाउँ हुनु पर्यो। त्यति राम्रो चाहिँ छैन अहिले यताको हेर्ने भने। अब यो नेपाल सरकारले जुन किसिमको प्रबन्ध गर्नु पर्थ्यो, जस्तो अब डाक्टर साहब एउटा उसको प्रमुख हुनुहुन्छ, डाक्टर साहबसित कति स्वास्थ्यकर्मीहरू हुनुहुन्छ र डाक्टर साहबलाई एउटा
किनभने त्यो नगरपालिका अर्थात् बोर्डरमा जति पनि भएको ठाउँहरूलाई हेर्ने किसिमले बनेको स्वास्थ्य कर्मीको सुरक्षाको र त्यो साधन स्रोतहरूको र बजेटको चाहिँ अवस्था कस्तो छ डाक्टर साहब? अब स्वास्थ्य कर्मी त प्रायः सब ठाउँमा त्यस्तो पुग्नै छ, तर हाम्रो पालिकामा पार्टिकुलरली हाम्रो पालिकामा अहिलेसम्म हामी यता आफ्नो प्राथमिक स्वास्थ्य केन्द्रको पनि सब वाडामा छ, 12वटा जम्मा हाम्रो क्वारेन्टाइन छ। त्यसमा अब जुन वाडामा जुन एउटा स्वास्थ्यको जुन चौकी छ अब स्वास्थ्य चौकी भयो त्यहीको स्टाफहरूले मोबिलाइज गरे। अनि हाम्रो जुन प्राथमिक स्वास्थ्य केन्द्रको छ त्यहाँ चाहिँ हाम्रो अरू त स्थितिमा हुन्छ, हामी पनि रेगुलर अनकल र रेगुलर उसको हेर्न चाहिँ के कस्तो छ भने हामी अनुगमनमा हुन्छ। त्यही त अब किनभने यो त मुख्य अब सिमाना जोडिएको छ भारतसित, आफ्नो दैनिकी कामका लागि धेरै मान्छेहरू आवत जावत गर्न पर्छ, त्यो स्वाभाविक पनि छ। त्यो खालि रोक्छु भनेर मात्रै पनि हुँदैन, अर्थात् दुवैतिर लकडाउन गरे पनि जीवन सञ्चालनका लागि पनि चल्नु पर्ने परिस्थितिहरू चाहिँ नि छ। त्यसले गर्दाखेरि चाहिँ नि डाक्टर साहब अब यो कसरी त्यहाँको परिस्थिति चाहिँ कस्तो छ भने जुन खालको भयावह अवस्था भयो मधेससित अब डराउनु पर्ने परिस्थिति आयो, नियन्त्रणभन्दा बाहिर जाने हो कि भन्ने खालका पनि धेरै किसिमका शङ्का उपशङ्काका कुराहरू पनि चलेको छन्। तर यथार्थ अवस्था चाहिँ के छ डाक्टर साहब? यस्तो छ अवस्था भन्दा नि अब हामीले जुन बोर्डरबाट मान्छेहरू जुन आउने छ नि त्यो क्रम चाहिँ अलिक धेरै भएर पनि गाह्रो भएको छ कि बोर्डरमा चाहिने हेल्प डेस्कहरू छँदैछ। पालिकालाई पठायो भने सब पालिकामा अब त्यसरी क्वारेन्टाइनको लागि चाहिने घरहरू नहोला, अब प्रायः स्कुलहरू प्रयोग गर्नु परेको छ ठाउँमा। त्यही भएर पनि भएको चाहिँ पुरा स्ट्यान्डर्ड चाहिँ हामीले फुलफिल गर्न सकेका छैनौँ। तैपनि हामीले भन्ने त्यो क्वारेन्टाइन जुन छ नि एउटा प्लस पोइन्ट के लिनु पर्यो भने आएको जति केसहरू छ नि बोर्डरमा जति केस आएको छ त्यो चाहिँ क्वारेन्टाइन बाहिर चाहिँ जान पाएको छैन। त्यो चाहिँ बोर्डरमै स्क्रिनिङ हुन्छ, बोर्डरमै कुन पालिकाको भनेर लिस्ट हुन्छ अनि बोर्डरबाट सिधै हाम्रो सिडिओ साहबको उसमा कोअर्डिनेसनमा जुन पालिकामा छ त्यो पालिकामा पुर्याइन्छ र त्यो पालिकामा क्वारेन्टाइनमा उहाँलाई राखिन्छ। त्यसपछि जाँचको लागि पठाइन्छ, नेगेटिभ भयो भने उहाँहरूलाई डिस्चार्ज गरिन्छ, पोजिटिभ भयो भने पहिला त हाम्रो जिल्लामा थियो आइसोलेसनमा त्यहाँ पठाइन्थ्यो। र हामीले त जिल्ला पनि फुल भएर पालिकामै आइसोलेसन वार्डहरू बनाएर राखिरहेको छौँ। हामीले यसरी बुझ्न सक्छौँ डाक्टर साहब, अब नेपाल सरकारले को मापदण्ड अनुरूप चाहिँ क्वारेन्टाइन छ भनेर बुझ्न सक्छौँ? मापदण्ड अनुसार त पुरै नहोला, तर काम चाहिँ जुन हामीले गर्ने काम चाहिँ नियरबाई कोभिडलाई जुन कम्युनिटीमा ट्रान्समिसन रोक्ने काम चाहिँ भइरहेछ। मापदण्ड होला कहीँ कम होला, सबै ठाउँमा त घुमेको छैन म। मेरोमा अब सबै क्वारेन्टाइन पनि खाली छैन। जसरी हाम्रो प्राथमिक स्वास्थ्य केन्द्रको क्वारेन्टाइन लगभग मिलेको जस्तो छ, सब ठाउँको त्यस्तो छैन। तर कम्युनिटीमा ट्रान्समिसन चाहिँ रोक्नलाई त्यो काम चाहिँ भइरहेको छ। क्वारेन्टाइनले धेरै राम्रो काम गर्छ। होइन, क्वारेन्टाइनले मान्छे आएर पहिला बस्ने क्वारेन्टाइन भयो, तर क्वारेन्टाइनमै बसिसकेपछि घर जाँदाखेरि मान्छे फेरि कोभिड-19 भएर मरे भन्ने पनि समाचारहरू त आएकै छ। आखिर मृत्यु त्यसरी पनि भएको छ डाक्टर साहब। यो के भएको भनेर त्यो व्यक्तिलाई कोभिड त्यहाँ क्वारेन्टाइनमा बसिन्छ नदेखिने, अर्थात् यसको लक्षण पनि के हो यो, र ऊ घर पुगेको केही क्षणमै चाहिँ फेरि मान्छे मरेको छ। अब यो अवस्था चाहिँ नि के हो डाक्टर साहब? यस्तो त अब सब वर्ल्ड वाइडै छ। कहीँ तपाईँको लक्षण नदेख्ने हो, प्रायः तपाईँको 85% उसमा माइल्ड हुन्छ, जसमा लक्षणै नदेखिन न सक्छ कि। अनि लक्षण नदेखेको भयो नि क्वारेन्टाइनमा भएकोलाई यतिकै पठाउनु त मिलेन। उहाँहरूलाई प्रोपर इन्भेस्टिगेसन पिसिआर गराएर नेगेटिभ भयो भने मात्रै पठाउने छ। जहाँ पठायो नि त्यो घरमा गएर बिना जाँचको पठायो भने त हुनसक्छ। उहाँहरू क्वारेन्टाइनमा भयो भने त केही साह्रो गाह्रो भयो भने त त्यहाँ स्वास्थ्यकर्मी त हुन्छ नि उहाँलाई, होइन? त्यो प्रोपर ठाउँमा पठाउन मिल्छ। बिना जाँचको चाहिँ घरमा पठायो भने त्यो चाहिँ अलिकति रिस्की हुन्छ। त्यो त यो तपाईँ जो स्वास्थ्य कर्मीहरू हुनुहुन्छ
तपाईँहरूका लागि आवश्यक पिपी मास्क पन्जाहरू चाहिने के आवश्यक तपाईँहरूलाई चाहिने जति पुग्ने किसिमको चाहिने छ डाक्टर साहब? हामीसँग त छ तर सब ठाउँमा छैन एभाइलेबल मलाई जस्तो लाग्छ। अब त्यही त अब किनभने राम्रै दिएको छ हाम्रो यहाँ पालि। हजुर भनौँ। हामी त अब पालिकाले पनि हामीलाई राम्रै उपलब्ध गराइदिएको छ पिपी। अलिकति सहयोग प्रदेशबाट पनि थाहा थियो। अब हामीसँग त लगभग चाहिने जतिकै छ तर ओभरअल सुनेको समाचारमा सुने जस्तो सब ठाउँमा चाहिँ अरू साथीहरूसँग सुनेको कुरा हुँदा नि सबै ठाउँमा चाहिँ पर्याप्त रूपमा चाहिँ छैन पिपी। अब प्रदेश नम्बर 2 की अवस्थाको अलिकति समीक्षा गरौँ न डाक्टर साहब, कस्तो छ अवस्था? अब प्रदेश नम्बर 2 को अवस्था त भ्याबै नै भन्नु पर्यो किनकि लगभग तपाईँको 40% जतिको प्रदेश नम्बर 2 कै छ टोटलमा होइन। फेरि बोर्डर जोडेको छ, बोर्डर जोड्यो खुला बोर्डर जोडेको छ नि जति जिल्ला छ प्रदेश नम्बर 2 को सब फेरि तपाईँको बोर्डरमै छ, इन्डियाको बोर्डरसँग सबको खुला सिमाना छ। त्यही भएर जोखिम त अति जोखिममा छ प्रदेश नम्बर 2। अहिले आएको केस हामीले सपोज हामीले इन्डियाबाट ल्याएको केस लिगो अहिले कन्ट्रोल गरिसकेपछि नि जुनसुकै बेला पनि इन्डियाबाट हाम्रो यता विनय प्रदेशमा आउन सक्छ। त्यही भएर हामी अहिले जोखिममै छौँ। अनि हेलो भयो डाक्टर साहब, सुनिरहेको छु। हजुर त्यही हाम्रो प्रदेश नम्बर 2 को अवस्था अहिले हेर्दा चाहिँ अलिकति जोखिमै भन्नुपर्छ। किनभने अब सीमा खुला छ, किनभने भारतले पनि आफ्नो किसिमले आफ्नो जनतालाई सक्ने सेवा उसले पक्कै गरेको छ। अब हाम्रा दाजुभाइहरू दिदीबहिनीहरू पनि भारत जानु भएको छ, उहाँहरू स्वाभाविक रूपले आउनु पनि पर्यो। यो बोर्डरमा जुन चाहिँ नि आफ्नो नेपाली दाजुभाइहरूलाई आएर राख्ने क्वारेन्टाइन बनाएछ, त्यो क्वारेन्टाइन चाहिँ जुन डाक्टर साहबहरूले बनाउनु भएको नगरपालिकाको भन्दा धेरै नै लो क्वालिटीको, अर्थात् त्यो बस्न नसकिने खालको हो डाक्टर साहब। किन खतरा त्यसले बनाएको हो कि के हो यो? होइन क्वारेन्टाइन त अब राम्रो भएन भने त त्यहाँ त दुईटै खाले मान्छे हामी राख्छौँ। त्यहाँ त सस्पेक्ट नै राख्ने हो, पोजिटिभ पनि हुनसक्छ नेगेटिभ पनि हुनसक्छ। त्यही भएर क्वारेन्टाइनको अवस्था क्वारेन्टाइन मापदण्ड बमोजिम भएन भने त अवश्य त्यसले अलिकति केस बढाउने नै भयो। अब बोर्डरमा त त्यसरी होल्डिङ सेन्टरहरू छ, क्वारेन्टाइनै भनेर त अहिले त छैन बोर्डरहरू त, त्यो पालिकालाई ह्यान्डओभर गर्ने हो क्या सर। अनि डाक्टर साहब यो मधेसको जीवनशैली र यो कोभिडको चाहिँ नि बारेमा अलिकति व्याख्या गरौँ न, किनभने त्यहाँको जीवनशैलीसित कोभिड चाहिँ बढी सर्न सक्ने सम्भावनाको छ या मधेसको जीवनशैलीले कोभिड चाहिँ नि नसर्न सक्ने सम्भावना हुन्छ, के छ डाक्टर साहब? होइन यस्तो सम्भावना त अब यो मधेसमा अब बाक्लो बस्ती छ, सम्भावना त अलिक बाक्लो बस्तीमा अरूको भन्दा त बढी नै हुन्छ। जसरी पहाडहरूमा अलिकति थोरै बस्ती छ नि त, यता 2टा घर 3टा घर त्यस्तो त छैन, यता एकदम सुरक्षित बस्ती छ। त्यो एउटा कोभिड सर्ने एउटा त्यो पनि माध्यम नै हो, धेरै पपुलेसन भएको ठाउँमा सर्ने सम्भावना धेरै हुन्छ। त्यही भएर मधेस अरू ठाउँको भन्दा हामी मधेसमा जोखिमै छ कोभिडको। त्यसै त डाक्टर साहब, किनभने मधेसको जनसङ्ख्या र मधेसमा भएका हस्पिटलहरू हेर्दा बिरामी भएको खण्डमा उपचार पाउन सक्छन् भन्ने लाग्छ तपाईँलाई? होइन यस्तो हो, अब बिरामी धेरै भयो भने त हाम्रो देशैले ठेक्छ कि ठेक्दैन जस्तो छ। मधेसमा त झन् थोरै छ। अब 2टा धेरै सुविधा सम्पन्न अस्पताल हामीले गर्ने हो भने जम्मा प्रदेशमा 2 ठाउँमा छ, एउटा वीरगञ्ज र जनकपुर। त्यही भएर धेरै केस बढ्यो भने, धेरै सिरियस केसहरू भयो भने त अवश्य हामीले सक्दैनौँ। हाम्रो यो जसरी भेन्टिलेसनकै सङ्ख्या गर्ने हो भने त प्रदेशमा एकदम न्यून छ। त्यही भएर त्यो भेन्टिलेसनै धेरै पायो भने त सक्दैन त्यसरी। त्यो त यो भनौँ न, अब कोरोनासँगै बाँच्ने पनि भनिन्छ, यो कसरी हो डाक्टर साहब? कोरोनासँग बाँच्ने हामीले कोरोना आएदेखि नै सबजना सुनेको फर्मुला, हाम्रो फर्मुला त्यही हो, त्यो हनुमान चालिसा भने नि त्यही हुन्छ। त्यो भनेको अब तपाईँको 4वटा जुन पोइन्ट छ, एउटा हात धुने होइन,
अब हात धुने अवस्था हुनसक्छ त बाहिर जाने भयो, खाना पकाउन अगाडि हात गर्दा खोकी गर्दा हात धुने भइहाल्यो होइन। त्यसपछि तपाईँको सोसल डिस्टेन्सिङ भन्छ हामीले, सामाजिक दूरी कायम गर्ने, 1 मिटरभन्दा जुन कमको दूरी हुन्छ बढी 1 मिटरभन्दा बढीको दूरी हामीले बनाएर बस्नु पर्यो। अर्को भनेको हामीले तपाईँको एउटा त्यो डब्लुएचओको जुन छ नि प्रोटोकलको बस्ने तरिकामा, अर्को भनेको तपाईँको मासुजन्य कुराहरू अलि राम्ररी पकाएर खाने, अनि त्यो पशु पक्षीहरूको असुरक्षित सम्पर्कबाट बाहिर बस्ने, यो चारवटै फर्मुला छ। यति जोगायो भने हामीले, अनि सरकारले जुन हाम्रो लागि गरेको लकडाउनहरू छ त्यसको पालना गर्यो भने हामी जोगिन सक्छौँ। पक्कै पनि डाक्टर साहबले यहाँ लकडाउनको पनि कुरा गर्नुभयो। नेपाल सरकारले लामो समय लकडाउन गर्यो, अब थोरै 1-2 सङ्ख्या देखिँदै गर्दा लकडाउन चाहिँ सुरु गरिएको थियो। अहिले हजारौंको सङ्ख्यामा चाहिँ कोभिड-19 देखिसकेको छ र मृत्यु सङ्ख्या पनि त्यही किसिमले बढेको छ। अब यो परिस्थितिमा लकडाउनलाई अब खुकुलो पनि गर्न पर्यो, यसरी जीवन चलेन भनेर पनि भनिएको छ। यो यसको मुख्य के गरेर तारतम्य मिलाउन सकिन्छ डाक्टर साहब? के गर्न सकिन्छ त? यतिखेर के गर्नुपर्छ? अनि यस्तो लकडाउन त चाहिने नै हुन्छ, तर त्यही हो अन्तर्राष्ट्रिय जुन अभ्यास भएको छ नि, अब त्यो चाइनामा भयो, इटलीमा भयो, इभन इन्डियामै भइरहेछ। त्यसका त्यही अभ्यासको आधारमा हामी पनि अब कति कुल क्षेत्रमा कतिको केस छ होइन, त्यसबाट तपाईँको एरियाहरू रेड, येल्लो, ग्रिन चाहिँ डिसाइड गरेर कहाँ कतिको लकडाउन चाहिन्छ त्यस्तै गरेरै जानुपर्ने। त लकडाउन एकदमै पुरै खुला गऱ्यो भने नि एकैचोटि तपाईँको ब्रस्ट हुन्छ, केस धेरै केस भयो भने हामी फेर्न सक्दैनौँ। हाम्रो स्वास्थ्य सिस्टम पनि हामीसँग त्यति धेरै भन्नाले तयारी भन्दा नि हामी त्यति धेरै एबल पनि छैनौँ कि पुरै बाहिरको जति केस आयो भने हामीलाई उपचार गर्न सकौँ। त्यही भएर लकडाउन खुक्लो त खुक्लै गर्नुपर्छ, आर्थिक बाटो पनि हेर्नै पर्यो। त्यही हेरेर कहाँ कतिको केस छ, कसरी कुन कुन कुरा खोल्न सकिन्छ, कुन कुन कुरामा हामीले बन्देज लाग्ने हो, त्यो चाहिँ गर्नुपर्छ। डाक्टर साहब, यो भाइरस लाइभ हो कि अनलाइभ हो, अर्थात् यो जीवित रहने यो कस्तो हो यो चाहिँ यो भाइरस? यस्तो भाइरसलाई बायोलोजिकली क्लासिफिकेसन गर्दा तपाईँको त्यसलाई नन लिभिङ र लिभिङ केही भन्दैन कि त्यो मान्छेको जिउमा आयो भने लिभिङ हुन्छ, बाहिर स्ट्रक्चरमा आयो भने नन लिभिङ हुन्छ। त्यो त्यतिकै नि बाहिर भयो भने नन लिभिङ हुन्छ, त्यसले पनि बाँच्न सक्छ। त्यही भएर यसलाई लिभिङ र नन लिभिङको बिचमा राख्नुहुन्छ। त्यही त यसलाई अब अर्थात् यो चाहिँ बाहिर रहँदा यसको कुनै मुभमेन्ट हुँदैन, तर जब शरीरभित्र पुगिसकेपछि यो चाहिँ एक्टिभ भएर काम गर्न थाल्छ डाक्टर साहब? हजुर, यो मात्र होइन, जति भाइरस छ नि प्रायः सबले त्यस्तै काम गर्नै गर्ने हो। त्यो जिउँदो सेल जुन हुन्छ लाइभ सेलमा गयो भने तिनीहरूले आफ्नो वृद्धि विकास सुरु गर्छ, अनि असर गर्ने जिउमा सबै भाइरस त्यस्तै नै हुन्छ। त्यसै गरी यो अब सिमाना र अब हाम्रो हस्पिटलको क्षमता, मधेसको जनसङ्ख्या, मधेसको यो कोभिड-19 प्रतिको सचेतता हेर्दाखेरि हामीले यतिखेर मधेसमा केन्द्र सरकारले, प्रदेश सरकारले अथवा पालिका सरकारहरूले गर्नुपर्ने काम चाहिँ के हो डाक्टर साहब? एकचोटि सुनिएन, एकचोटि फेरि भन्नुहोस् है। हाम्रो मधेसको अवस्था हेर्दा अथवा बोर्डरको सिमानाबाट आउने जाने यो सबै परिस्थितिलाई हेर्दाखेरि हाम्रो केन्द्र सरकार, प्रदेश सरकार र पालिका सरकारले यतिखेर गर्नुपर्ने काम चाहिँ के हो? पहिला त अब तिनटै सरकार कोअर्डिनेट भएर कम्बाइन्ड रूपमै हामी कोरोना विरुद्धको अभियानमा लाग्नुपर्छ। यो एउटा ठुलै समस्या, ठुलो विकसित देशको लागि पनि ठुलै समस्या। यो सरकारले यो गर्ने, यो सरकारले यो गर्ने, यो सरकारले यो गर्ने बेला यो छैन। त्यो पछि त्यसको व्याख्या होला, त्यसको बारेमा खोज पडताल होला। तर अहिले भनेको हामी कोअर्डिनेटेड वेमै जानुपर्छ। पालिकाले गर्ने अब पालिका सबभन्दा प्रमुख त पालिकाले गर्ने काम पालिकाले नै गर्नुपर्छ। अनि सबभन्दा ठुलो यो जुन चेन अफ ट्रान्समिसन छ, रोग
समुदायमा फैल्न रोक्ने भनेको पालिकाकै हातमा। अनि पालिकाले त्यस सम्बन्धमा जसरी क्वारेन्टाइन व्यवस्थित गर्ने, क्वारेन्टाइनमा कति कस्तो छ केस, क्वारेन्टाइनबाट बाहिर समुदायमा जान फैलिने सम्भावना छ त्यो चाहिँ रोक्ने। अनि अरू प्रदेशले भनेको उहाँहरूलाई कोर्डिनेट गरिदिने, उहाँलाई चाहिएको कुराहरू मिलाइदिने। सपोज हामीले पालिकामा कुनै केस भयो, हामीले आइसोलेसनमा राखिरहेको, आइसोलेसनमा त्यो पेसेन्टको अवस्था बिग्रियो, हाम्रो भन्दा हामी त प्राइमेरी सेटअपमा छौँ, आइसोलेसनमा त गर्न मिल्ने हो। योभन्दा चाहिएको बढी उपचार चाहियो भने हामी प्रदेशमा कोर्डिनेट गरेर प्रदेशमा पठाउनु पर्यो। प्रदेशमा भएन भने प्रदेशले कोर्डिनेट गरेर उहाँलाई चाहिने अवस्थामा सङ्घको जुन जिल्ला अस्पताल छ त्यहाँ पठाउनु पर्यो। गर्ने काम हामीले एउटै हो, त्यो भनेको कोरोनाको रोकथाम रोक्नु पर्यो, कोरोनाको ट्रान्समिसन रोक्नु पर्यो। त्यो चाहिँ पालिका होस् कि प्रदेश होस् कि होस्। त्यही त यो पक्कै पनि गर्ने त आखिरी डाक्टर साहबहरू, नर्सहरू, अब अर्थात् त्यसमा सुरक्षाकर्मीहरू फ्रन्ट लाइनमा बसेर काम गरिराख्नु भएको छ, भित्रै बसेर औषधि मुनि गर्ने त यहाँहरूको जिम्मा नै हो। तर पनि एउटा पालिका सरकारले गर्ने कामहरू पनि गरेको, उनीहरूलाई धेरै ठुलो प्रेसर पनि परेको हामी बुझ्छौँ, सुन्छौँ। त्यसै गरी अब प्रदेश सरकार र अब सङ्घीय सरकारले खर्च गरेको बारेमा ठुलो विरोध, त्यसको आन्दोलन पनि चलेको एक किसिमबाट चाहिँ छ। तर पालिका सरकार बजेट नै नभएर पनि कठिन अवस्थामा गुज्रिरहेको कि, अर्थात् यहाँहरू जस्तो जो डाक्टर साहबहरू हुनुहुन्छ जसका सित साधन स्रोत नभएर कठिनाइमा हुनुहुन्छ कि यो चाहिँ नि के छ डाक्टर साहब, अर्थात् यस्तो गरे हुन्थ्यो भनेर डाक्टर साहब अहिले लागेको कुरो चाहिँ के छ डाक्टर साहब? यस्तो हो, हामीसँग त अब हामी सबभन्दा पहिला चाहिँ हामी पुरै देशै जहिले नि अब आफ्नै भएको हो, सबसँग सब कुरा स्रोत साधन छैन। तर भएको स्रोत साधन पनि हामीले युज प्रयोग गरेर हामीले रोक्न सक्छौँ। पालिकामा बजेटै धेरै बजेटै जान्छ भने छैन, त्यो आफ्नो ठाउँमा हो। तर हामीसँग एउटा नियत चाहिँ हुनुपर्छ कि हामीले यो चाहिँ महामारी हो, आज यहाँ आयो भने यो समुदायमा जान्छ, समुदायमा म पनि छु, समुदायको एउटा जनताको जुन प्रोग्राम हुन्छ त्यो चाहिँ इन्डिभिजुअली बुझेर गयो भने स्रोत साधन त चाहिन्छ नै, त्यो त चाहिने कुरा नै हो। तर अलिक कम स्रोत साधन भएर पनि हामीले त्यो रोकथाम चाहिँ गर्न सक्छौँ, गरेर पनि छ, पालिकाहरूमा गरेर पनि छ। हामीसँग नि सबै कुरा त छैन, तर कोर्डिनेट गरेर जसरी अब सिकाएरै पढाउनु पऱ्यो भने हामी प्रदेशसँग कोर्डिनेट गरिरहेको छौँ, टेकुसँग कोर्डिनेट गरिरहेको छौँ, त्यसरी गरेर हामी पठाइरहेको छौँ, भइरहेकै छ। पक्कै पनि, किनभने आखिर सबैभन्दा फ्रन्ट लाइनमा बसेर स्वास्थ्यकर्मीहरूले काम गरिराख्नु भएको छ र उहाँहरूको कामको हामीले प्रशंसा गर्नै पर्छ। आफूलाई खतरामा राखेर गर्नु भएको छ। यहाँहरू जस्तै डाक्टर साहबहरूले, अब नर्स बहिनीहरूले, अब हस्टेलमा रहनु भएका विभिन्न आफ्नो तहगतमा बस्नुभएका मान्छेहरूले सबभन्दा अगाडि बसेर काम गर्नु भएको छ। तर पनि नेपाल सरकारको जति पनि तहहरू छन्, हामी सङ्घीय संरचनामा गइयो र एक किसिमले अधिकारहरू पनि सम्पन्न सबैलाई बनाइयो भनेर यो कोभिड-19 को परीक्षणमा र यतिखेर डाक्टर साहबहरू तपाईँहरू चाहिँ आफूलाई कति सुरक्षित ठान्नुहुन्छ र कसरी काम गर्न सकिन्छ, भोलिको महामारी अझै योभन्दा बढ्दो आयो भने पनि भनेर कसरी सोचिरहनु भएको छ डाक्टर साहब? हामी त अब सुरक्षित पेसेन्टसँग हामी डाइरेक्ट कन्ट्याक्टमा आउने बिरामीसँग होइन, अब त्यो आइसोलेसनमा होस् कि क्वारेन्टाइनमा होस्, त्यही भएर सुरक्षित भएरै काम गर्नु पर्यो। कति त सुरक्षित छ, त्यो त अब उसमै सुरक्षित त भन्न मिल्दैन, एकदम सुरक्षित त भन्ने मिल्दैन। हामी काम गर्ने बेलामा सुरक्षित भएर काम गर्नु पर्यो। त्यसपछि पनि हामीलाई सङ्क्रमण हुँदैन भन्ने नि केही छैन। सब कुरा गर्दा गर्दै पनि संसारमा धेरै कयौँ उदाहरण छ, ठुल्ठुलो विकसित मुलुकमा पनि आइसियुमै काम गरेको डाक्टरहरू पनि सङ्क्रमित भएको छ। सुरक्षित त भन्ने मिल्दैन, तर काम गर्ने बेलामा हामी सुरक्षित भएर काम गर्नु पर्छ। अहिले डाक्टर साहबहरूको पालिकामा चाहिँ परीक्षणलाई केही बढाइएको छ, अर्थात् कसरी काम गरिएको छ? अहिले त मेरै उसमा उदाहरण लिनुभयो भने काममा हामी टिम बनाएको छौँ। एउटा चाहिँ अब बाहिर कोभिडहरू हेर्ने कोभिड सम्बन्धी टिम बनाएको छौँ। अर्को टिम भनेको हाम्रो अब जुन रेगुलर स्वास्थ्य केन्द्रको अरू छ, त्यसरी अब हाम्रोमा इमर्जेन्सी छ, इमर्जेन्सीमा पनि धेरै केसहरू आइरहन्छ। बर्थिङ सेन्टरहरू छ, त्यहाँ पनि अब यस्तो एरियामा बर्थिङ सेन्टरहरूले पनि ठुलै काम गरेको छ। त्यहाँ पनि अब मातृ शिशु
मृत्युहरू हुन सक्छ। त्यस्ताको लागि एउटा टिम छ, त्यो हामी मिलाएर अनि बाँकी जुन हाम्रो पालिकाको संयोजकहरू भयो अनि अरू स्वास्थ्य संस्थाहरू छ त्यहाँको इमर्जेन्सीमा चल्ने स्वास्थ्य संस्थाहरूलाई पनि हामी कोभिडमा मोबिलाइज गरेर अहिलेसम्म काम गरेका छौँ। पक्कै पनि किनभने मुख्य रूपले काम गर्नु भएको अथवा बिरामी भइसकेपछि बिरामी नहुँदासम्म त सबैलाई हुन्छ। अब अहिले त्यहाँ के रुगाखोकी अथवा त्यस्तो लगाइसकेपछि राख्ने किसिमले कुनै अथवा क्वारेन्टाइनमा बेग्लै पठाउने अथवा घरमै बसेर यसरी सुरक्षित भएर बस्नुहोस् भनेर त्यस्तो पालिकाले कुनै अभियानहरू पनि चलाएको छ डाक्टर साहब? स्वास्थ्यकर्मीको लागि हजुर अहिले स्वास्थ्यकर्मीको लागि हामी आफ्नै जुन क्वार्टर छ नि हामी आफ्नै संस्थाको भन्दैछौँ क्वार्टर त्यो हामी स्वास्थ्यकर्मीको लागि क्वारेन्टाइनको लागि युज गरेका छौँ। त्यहाँ कोभिडमा काम गर्नेहरू प्रायः घर जानुहुन्न, उहाँहरू त्यही बस्नुहुन्छ। पछाडि अब जसरी पिसिआर उहाँहरू पेट भएपछि घर गयो, प्रायः घर जानुहुन्न। हामीले बेग्लै व्यवस्था गरेर स्वास्थ्यकर्मीको लागि हामीले आफ्नो क्वार्टरहरू युज गरिरहेको छौँ। पक्कै पनि डाक्टर साहब अब अन्त्यमा यहाँ के भन्न चाहनुहुन्छ? अब हामी लगभग कार्यक्रमको अन्तिमतिर नै आइपुग्यौँ। म अब डाक्टर साहब पछि फेरि स्वास्थ्यकर्मी नर्सहरूसित म जान्छु। अन्त्यमा के भन्न चाहनुहुन्छ डाक्टर साहब? धन्यवाद मलाई यो फेसबुक लाइभ कोभिडको बारेमा बोल्नलाई निमन्त्रण गर्नुभयो। सबजना भन्ने अहिले त एउटै कुरो पुरै संसारमै एउटै कुरो यो कोभिड-19बाट हामी कसरी छुटकारा पाउने होइन। त्यही भएर अहिलेको बेलामा हामी सबजना मिलेर जहाँबाट जति सकिन्छ जे गर्न सकिन्छ कोभिडको बारेमा जुन चाहिँ गर्ने कोभिडलाई अनि आफू पनि सुरक्षित हुने, आफ्नो समुदायलाई, आफ्नो समाज, आफ्नो घरलाई सुरक्षित बनाउँदै अहिलेलाई त्यति नै हो। हस् त डाक्टर साहब, मैले यहाँलाई बिदा गरेँ। हजुर नमस्ते, धन्यवाद। आदरणीय साथीहरू, अब हामी चितवन क्यान्सर हस्पिटलमा कार्यरत सुषमा आचार्यजीसित हामी कुराकानी गर्नेछौँ कोभिड-19को विषयमा। किनभने यतिखेर चितवनमा पनि यसको सर्ने क्रम बढेको छ र त्यहाँ पनि स्वास्थ्यकर्मीहरू, त्यहाँ पनि हस्पिटलहरू र त्यहाँ यो कोभिड-19लाई विशेष किसिमले एउटा व्यवस्थित बनाउने कामहरूमा पनि उहाँहरू लागिराख्नु भएको छ। आउनुहोस् अब उहाँलाई केन्द्रमा राखेर केही प्रश्नहरू राखौँ र सुषमाजीलाई केन्द्रमा राखेर तपाईँहरूले केही प्रश्न पनि सोध्न सक्नुहुनेछ। सुषमाजी, मैले यहाँलाई स्वागत गरेँ। नमस्ते कार्यक्रममा। सुषमाजी, तपाईँको आवाज आइरहेको छैन। नमस्ते। प्राविधिक कुनै समस्या भएको जस्तो। सुषमाजी सुनिराख्नु भएको छ मलाई? यता आवाज आइराखेको छैन। एकपटक तपाईँ बाहिर गएर पुरै बन्द गरेर फेरि एकचोटि आउँदाखेरि ठिक हुन्छ कि? किनभने आवाज आइराखेको छैन। एकचोटि बाहिर गएर आउनुहोस् पक्कै पनि, किनभने प्राविधिक समस्याहरू हामी समय समयमा बेहोरी पनि राखेका छौँ, झेली पनि राखेका छौँ र सँगसँगै हामीले कार्यक्रमहरूलाई निरन्तर अघि पनि बढाइराखेका छौँ। आदरणीय साथीहरू, कोभिड-19को यो बहस हामी निरन्तर चलाइराखेका छौँ र आज बढी हाम्रो यो काम वैशाख 1 गतेबाट सुरु गरिएको थियो। आज असार 1 गते आयो र हामी तेस्रो महिनामा अब लाग्दैछौँ। हामीले एक किसिमले सचेत बनाउने अथवा सूचना दिने कुराहरूमा चाहिँ नि हामी लागिराखेका छौँ। किनभने यो बढिराखेको छ। अब लामो समयसम्म लकडाउन गरियो, लकडाउन गरेर पनि यो रोकिन सकेको छैन र फेरि चाहिँ नि बढिराखेको छ। त्यसले गर्दाखेरि अब यसलाई हामी कसरी नियन्त्रण गर्न सक्छौँ, कसरी यसलाई रोक्न सक्छौँ अथवा यो कति समयसम्म हामीले बेहोर्न पर्ने हुन्छ भन्ने कुरा चाहिँ नि हामीले मुख्य रूपमा चाहिँ नि बेहोर्न परेको कुरा भयो यो। त्यसै गरी अब तर पनि हामी यसलाई प्रयत्न गर्नु पर्यो। हामी जुन किसिमका हामीलाई जोगिने कुराहरू, जोगिने उपायहरूका बारेमा यहाँ बताइएको छ।
ती कुराहरू हामीले गर्न पर्यो र ती कुराहरू गर्न सकियो भने चाहिँ नि हामी पक्कै पनि स्वस्थ रहन सक्छौँ। यतिखेर हामीसित पत्रकार बाला अधिकारी पनि आइपुगिसक्नु भएको छ। त्यसै गरी हामीसित कुरा गर्दा गर्दै बिचमै काटिनु भएको छ सुषमाजी, उहाँ आइपुग्नु भएपछि उहाँपछि म बालाजीसित कुराकानी गर्ने नै छु। किनभने कोभिड-19 को जुन किसिमको हामी चपेटामा परेका छौँ सबै मान्छेहरू, यसमा प्रत्यक्ष रूपले काम गर्ने सबभन्दा अगाडि फ्रन्ट लाइनमा बस्ने डाक्टर हुनुभयो, त्यसै गरी त्योभन्दा बढी अझै बस्ने नर्सहरू हुनुभयो अथवा हस्पिटलमा बस्ने स्वास्थ्य कर्मीहरू सबैभन्दा अगाडि र जोखिममा निरन्तर रूपले बसिरहनु परेको छ भने त्यसै गरी पत्रकार साथीहरू पनि त्यति नै जोखिम मोडेर यो कामका लागि हिँडिरहनु परेको छ। किनभने यो बिचमा भएका राम्रा नराम्रा जति पनि कुराहरू छन् ती सबै पत्रकार साथीहरूले निकालिराख्नु भएको छ र ती सूचनाकै आधारमा हामीले समाचारहरू थाहा पाउने र ती कुराहरूसित हामी अपडेट हुने पनि परिस्थिति हाम्रो बनेको छ। सुषमाजी सुन्नुहुन्छ? हजुर म सुन्दैछु सर। अहिले मैले पनि सुने। चितवनको अवस्था के छ र तपाईँको हस्पिटल क्यान्सर हस्पिटलमा अहिलेको अवस्था कोभिड-19 को कस्तो छ बताउनुहोस् न। यो जुन कोभिड-19 सुरु हुनभन्दा अगाडि जतिको पेसेन्टको फ्लो थियो कोभिड-19 सुरु भएपछि एक मात्रामा छैन, तर रिलेटिभली हेर्दाखेरि चाहिँ पछिल्लो समयमा चाहिँ पेसेन्टहरू चाहिँ बढ्ने क्रम जारी रहेको छ। तपाईँको आवाज घरि आउने घरि नआउने गरेर नबुझिने भइराखेको छ, यो चाहिँ अलि अडिएर बोल्नुपर्छ होला, फेरि भनौँ त। जुन यो लकडाउन सुरु हुनभन्दा अगाडि जतिको पेसेन्टको फ्लो थियो त्यतिको पेसेन्टको फ्लो अहिले नभए पनि बिस्तारै यो पछिल्लो समयमा चाहिँ बिस्तारै पेसेन्टको फ्लो चाहिँ बढ्ने क्रम छ अहिले क्यान्सर हस्पिटलमा। पक्कै पनि यो कोभिड-19 को अवस्था चितवनको चाहिँ कस्तो छ? अहिले चितवनमा कोभिड-19 को केसहरू मलाई जस्तो लाग्छ 27 वटा केसहरू भरतपुर अस्पताल सरकारी अस्पतालमा छन् अहिले। भनेपछि चाहिँ क्यान्सर यो चितवन जिल्लामा चाहिँ कोरोनाको केसहरू चाहिँ लगभग अब पहिलाको भन्दा अहिले बढिरहेछ र यहाँ नै चितवनमा पनि पिसिआर टेस्ट गर्ने ल्याब भएको हुनाले चाहिँ ल्याबमा टेस्टहरूको कार्यक्रम चाहिँ जारी छ। अब बिस्तारै आउँदा दिनहरूमा चाहिँ के हुन्छ अब त्यो समयले नै बताउला। पक्कै पनि अब किनभने अहिलेको अवस्थामा कोभिड-19 लागेर भन्दा पनि त्रासले बढी डराएका छन्। यस्तो अवस्थामा अब हस्पिटलमा डाक्टर नर्सहरूको चाहिँ खास भूमिका चाहिँ कस्तो हुन्छ? हस्पिटलमा स्वास्थ्य कर्मीहरू भनेको चाहिँ फ्रन्ट लाइनमा काम गर्ने कर्मचारीहरू पर्यो। स्वास्थ्य कर्मीहरू चाहिँ पेसेन्टसँग डाइरेक्ट कन्ट्याक्टमा आउनु हुँदाखेरि पहिलाको अवस्था र अहिलेको अवस्थामा चाहिँ के फरक छ भने स्वास्थ्य कर्मीहरूको आफ्नो पर्सनल इथिक्स केही पनि फेरिएको छैन र डक्टरहरूले आफ्नो पर्सनल जसरी काम गर्नुभएको छ अरू सम्पूर्ण स्वास्थ्य कर्मीहरूले त्यसरी नै काम गर्नुभएको छ। फरक अवस्था सिर्जना भएको छ मनोबलमा चाहिँ सिर्जना भएको छ। पहिला चाहिँ कुनै पनि डिस्ट्रिक्टले कुनै डर चिन्ता बिरामीलाई सेवा गरिन्थ्यो भने अब बिरामीहरूलाई हुँदाखेरि कतै कोभिड-19 सरै त होइन पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टमा नलगाए प्रोपर सुषमाजी तपाईँको आवाज घरि आएको छ घरि आएको छैन, त्यो के भएको होला? त्यहाँ अलिकति प्राविधिक रूपले केही फरक भएको अथवा के भएको होला? मैले हजुरको आवाज चाहिँ सुनिरहेको छु। अहिले राम्रो आएको छ, अहिले राम्रो आयो। स्वास्थ्य कर्मीहरू हजुर हजुर फ्रन्ट लाइनमा हुनुभएको स्वास्थ्य कर्मीहरूले काम गर्ने कुराहरूमा चाहिँ आफ्नो प्रोफेसनल इथिक्समा चाहिँ कुनै पनि फरक परेको छैन। फरक परेको भनेको एउटा मनोबलको कुरा हो। मनोबलको कुरा पनि कस्तो भन्छ भने स्वास्थ्य कर्मीहरूलाई चाहिँ आवश्यक मात्रामा पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टहरू मास्कहरू ग्लोभ्सहरू सेनिटाइजरहरू प्रशस्त मात्रामा एभाइलेबल भयो भने चाहिँ काम गर्नु त्यस्तो गाह्रो वातावरण चाहिँ सिर्जना छैन जस्तो लाग्छ मलाई अहिलेको अवस्थामा। पक्कै पनि यहाँले एउटा सकारात्मक र उत्साहवर्धक कुरा नै गर्नुभएको छ। यो डाक्टर नर्स प्रति समाज र सरकारको यतिखेर कस्तो दायित्व हुनुपर्छ भन्ने लाग्छ यहाँलाई?
समाजले त अहिलेको अवस्थामा यो जुन स्वास्थ्य कर्मीहरूलाई चाहिँ स्वास्थ्य कर्मीहरूको मनोबल प्रेरणा बढाउने काम गर्नुपर्छ। तर अहिले हामीले विभिन्न संसार माध्यमहरूमा चाहिँ घर भाडामा बस्ने स्वास्थ्य कर्मीहरूलाई गर्ने कुराहरू, पिसिआरको रिपोर्ट माग्ने कुराहरू, विभिन्न देखाउने कुराहरू, यस्ताले गर्दाखेरि चाहिँ मनोबलहरूमा चाहिँ केही गिरावट आउँछ। सामान्य अवस्थालाई सरकारले स्वास्थ्य कर्मी सुषमाजी, तपाईँको आवाज चाहिँ त्यो उसमा थिचिएर नसुनिएको जस्तो, घरि आउँछ घरि आउँदैन, त्यो मोबाइलको स्पिकर भएको ठाउँ थिचिएको छ र हो कि घरि आउँछ घरि आउँदैन त्यस्तो भइरहेको छ? ओ अहिले ठिक छ फेरि बोल्दै जाँदाखेरि। हजुर समस्या आयो हजुर। भनौँ त भनौँ, अलि सुनिएको छैन सुरुबाटै चाहिँ नि। यसमा चाहिँ समाज र सरकारले चाहिँ अहिलेको अवस्थामा स्वास्थ्य कर्मीहरूको मनोबल उच्च राख्ने, स्वास्थ्य कर्मीहरूलाई उत्प्रेरणा जगाउनु पर्ने अवस्था हो। अहिले हामीले समाजमा विभिन्न सञ्चार माध्यमहरूबाट सुनिराखेका छौँ, पत्र पत्रिकामा देखेका छौँ, घर भाडामा बस्नुहुने स्वास्थ्य कर्मीहरूलाई घरबेटीहरूले निकालिदिनु हुने, विभिन्न किसिमका प्रश्नहरू तेर्साउनु हुने, पिसिआर रिपोर्टहरू माग्नु हुने, जसले गर्दाखेरि चाहिँ स्वास्थ्य कर्मीहरूले निष्क्रिय रूपमा आफ्नो स्वास्थ्य संस्थामा गएर काम गर्नको लागि चाहिँ मनोबल गिरेको अवस्था सिर्जना भएको हो कि जस्तो देखिएको छ जस्तो चाहिँ मलाई लाग्छ। यस्तो नभइकन सरकारले प्लस समाजले कसरी स्वास्थ्य कर्मीहरूको मनोबललाई उच्च राख्न सकिन्छ भनेर चाहिँ ध्यान दियो भने चाहिँ अझ यो कोभिड-19 को रोकथामको लागि चाहिँ अझ केही थप सहयोग पुग्ने जस्तो मैले देख्छु। पक्कै पनि यतिखेर डाक्टर नर्स ड्युटीबाट घर आउँदा त्रसित हुनुपर्ने अवस्था बनेको छ कि छैन? डाक्टर समाजमा अहिले के चाहिँ समाजको सोच भएको छ भने डाक्टर नर्सहरू अरू कुनै स्वास्थ्य कर्मीहरू हस्पिटल जान्छन्, हस्पिटलमा काम गर्छन् भनेपछि उनीहरूलाई कोरोना लागेको हुन्छ अथवा उनीहरूले कोरोना लिएर आउँछन्, समाजमा भित्राउँछन्, हामीलाई कता सार्छन् भन्ने जस्तो कुराहरू चाहिँ यो समाजमा अलिकति नबुझिएको हो कि यो कुरा जस्तो लाग्छ मलाई। स्वास्थ्य कर्मीहरू स्वास्थ्य संस्थामा जाँदैमा उनीहरूले चाहिँ कोभिड-19हरू सार्ने भन्ने कुरा हुँदैन। उच्च जोखिम हुन्छ त्यो मान्छु, तर स्वास्थ्य कर्मीहरूले आफ्नो पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट्सहरू लगाउने, मास्कहरू, ग्लोभ्सहरू लगाउने, पर्सनल सेनिटाइजेसनको लागि चाहिँ ध्यान दिनुभयो भने ध्यान दिएर काम गर्दाखेरि चाहिँ यो जुन त्यो जोखिम छ यो जोखिमहरूलाई चाहिँ न्यून गर्न सकिन्छ। र प्लस समाजमा जाँदाखेरि चाहिँ डराउनु पर्ने कुराहरू भन्दा पनि आफूले नै एउटा आफ्नै स्वयं जिम्मेवारी भएर आफू घरमा जाँदाखेरि चाहिँ पर्सनल आइसोलेसनमा बस्नु नै ठिक हुन्छ, आफूले अर्गनाइजेसनमा काम गरिरहेको। अब यो कोभिड-19 एक किसिमले जुन किसिमले चर्चा परिचर्चा गरिएको छ कि यो भइसकेपछि त मृत्युको मुखमा सोझै पुगियो भने जस्तो चाहिने परिस्थिति पनि एउटा बाहिर बनेको छ। अब यो परिस्थितिमा काम गर्ने डाक्टर नर्सहरूको लागि चाहिँ नि अब साधनहरू चाहिँ नि कस्तो छ के अहिले? अब यहाँहरूको अलि सम्पन्न हस्पिटलहरूमा त त्यो अवसर पनि होला अर्थात् सबै साधन स्रोतहरू पनि होला, तर जसरी बाहिर आइराखिएको छ त्यसले पनि एउटा समाजमा अलि डरको परिस्थिति निर्माण गरेको हो कि तपाईँलाई के लाग्छ सुषमाजी? अब यो सुरुको जुन कोभिड-19 चाहिँ जसरी यो अब अचानक नै जसरी फैलियो त्यस्तो सुरुको अवस्थामा चाहिँ अब यसरी छिटो फैलेला जस्तो कसैले लागेको थिएन होला। त्यसै भएले प्रिकर्सनको केही सामानहरू चाहिँ नजुटाइएको पनि होला। त्यो अगाडिको केसमा चाहिँ यो यस्तो जुन यस्तो भए थियो त्यो भएको वातावरण चाहिँ बिस्तारै हट्दै गएको हो कि अहिले जस्तो लाग्छ। किनभने सरकारले पनि जुन प्रोटेक्टिभ इक्विपमेन्टहरू बिस्तारै किनिराखेको अवस्था र समाजका सम्पूर्ण हस्पिटलहरूमा चाहिँ क्षेत्रीय कार्यालयहरूदेखि लिएर विभिन्न च्यानलहरूबाट सबै सरकारी संस्थाहरूमा चाहिँ पुर्याएकोमा कन्डिसन प्लस स्वास्थ्य संस्थाहरूले आफूले इन्टरनल्ली पनि यो इक्विपमेन्टहरू चाहिँ किनिरहेको अवस्थामा चाहिँ अहिले मलाई लाग्छ धेरै जसो स्वास्थ्य संस्थाहरूमा चाहिँ पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टहरू चाहिँ एभाइलेबल छ होला जस्तो लाग्छ मेरो विचारमा। पक्कै पनि तपाईँले भन्नुभयो जस्तै त्यसै गरी यो
नर्सको काम सधैँ दुःखको छ, हो त डाक्टरको पनि छ नि, तर पनि रात दिन भन्न पाइँदैन। अब यसरी सेवामा तल्लीन बसिरहनु पर्छ होइन। अब एउटा त बिरामीको अवस्था हेर्न पर्यो, अब यो भाइरस आफै एउटा मान्छेबाट अर्को मान्छेमा सर्ने छ र यस्तो कठिन परिस्थितिमा काम गरिरहेका स्वास्थ्यकर्मीहरूलाई नेपाल सरकारले कस्तो खालको प्रबन्ध गर्ने उपयुक्त हुन्छ होला, के तपाईँहरूले कसरी सोचिरहनु भएको हुन्छ? यसको त नेपाल सरकारले व्यवस्था गर्नुपर्ने भनेको त जुन स्वास्थ्य संस्थामा काम गरिराख्नु भएको छ, स्वास्थ्य संस्थामा उहाँहरूले चाहिँ कुनै डर त्रास भइरहित वातावरणमा चाहिँ उहाँहरूलाई आवश्यक पर्ने सम्पूर्ण स्वास्थ्य सम्बन्धी सामग्रीहरू, प्रोटेक्टिभ इक्विपमेन्ट्सहरू सबै सरकारले चाहिँ एभाइलेबल गरिदियो भने चाहिँ जुन स्वास्थ्य कर्मीहरूको मनोबल बढ्ने, उत्प्रेरणा बढ्ने र काम गर्नको लागि चाहिँ त्यो डर त्रासहरू चाहिँ कम हुने हुन्छ होला जस्तो लाग्छ। पक्कै पनि। अब एउटा नर्सले कोभिड-19 को बिरामी र अन्य बिरामीलाई चाहिँ नि हेरचाह गर्दा कस्तो किसिमले फरक गरेर हेरचाह गर्दछन्? अब यस्तो नर्सहरू भनेको चाहिँ फ्रन्ट लाइनमा काम गर्ने उहाँहरू स्वास्थ्य कर्मीहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ आफ्नै प्रोफेसनल इथिक्स छ। उहाँहरूको प्रोफेसनल इथिक्समा चाहिँ कुनै पनि फरक हुँदैन। कोभिड-19 भन्दा अगाडिको अवस्था र अहिले कोभिड-19 को अवस्थामा चाहिँ जुन रूपले उहाँहरूले आफ्नो इथिक्स प्रयोग गरेर गर्नुभयो त्यही अनुसार नै गर्नुहुन्छ होला। अहिले के मात्र फरक परेको छ भने चाहिँ एउटा मनोबलमा फरक परेको छ होला। पहिला चाहिँ उपचार गर्दाखेरि चाहिँ त्यस्तो भए डर हुन्थेन भने अहिले चाहिँ कति कोभिड सर्ने हो कि आफूले केही पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टहरूमा केही कमी गर्यो भने कति, अथवा आफू चुक्यो भने आफू शिकार हुने हो कि, त्यस्तो मात्र एउटा मनोबलमा मात्र फरक छ होला। अरू कुनै पनि कुराहरूमा चाहिँ फरक छ जस्तो मलाई लाग्दैन। पक्कै पनि यहाँले महत्त्वपूर्ण कुरा भन्नुभएको। यो मनोबल बढाउन अर्थात् उहाँ आफै जो त एउटा आफै केयर गर्नु पर्यो, अरू जुन बाहिर पक्ष छ अर्थात् एडमिनिस्ट्रेटिभ, अब डाक्टर, बिरामी अर्थात् त्यहाँ हुनु भएको अथवा बाहिर मान्छेले कसरी यो क्षेत्रमा काम गर्ने मान्छे भएका मान्छेहरूको मनोबल बढाउन सकिन्छ होला? उहाँहरूलाई मनोबल बढाउनको लागि त काम गर्ने एप्रोप्रिएट वातावरण क्रिएट गरिदिन पर्यो। उहाँहरूको लागि चाहिँ उहाँहरू काम गर्दैमा उहाँहरूले कोभिड-19 को चार्मुन छ भन्ने कुरा हुँदैन। उहाँहरूको लागि चाहिँ अब एउटा चाहिँ सामाजिक वातावरण क्रिएट गरिदिने, सामाजिक पारिवारिक वातावरण क्रिएट गरिदिने र एउटा चाहिँ स्वास्थ्य संस्थामा चाहिँ कस्तो वातावरण क्रिएट गरिदिने भनेको दुईटा बाटा हुन्छ जस्तो लाग्छ मलाई। सामाजिक र पारिवारिक वातावरणमा चाहिँ उहाँलाई स्वास्थ्य संस्था आउन जान कुनै पनि बाधा बेहोरत नहोस्। उहाँ सजिलैसँग पहिलाको दिनमा जसरी स्वास्थ्य संस्था जानुहुन्थ्यो, काम गर्नुहुन्थ्यो, आउनुहुन्थ्यो, त्यसरी नै अहिले पनि उहाँले काम गर्ने वातावरण सिर्जना होस्। प्लस स्वास्थ्य संस्थाभित्र उहाँहरूलाई चाहिने सम्पूर्ण जुन आवश्यक कुराहरू एभाइलेबल गरिदियोस् र एभाइलेबल गरिदियोस् नै उहाँहरूको मनोबल चाहिँ पक्कै तिनै कुराले नै उहाँहरूको मोरल बुस्ट गराउन सकिन्छ भन्ने नै कुरा हो। यो कोभिड-19 रोकथामका लागि डाक्टर र नर्सको चाहिँ नर्सको कस्तो भूमिका हुन्छ र यसलाई कसरी रोकथाम गर्न सकिन्छ होला? अब यो कोभिड-19 रोकथामको लागि अब डक्टरहरूको भूमिका, बिरामीहरू जुन ओपिडी पेसेन्टमा आउनुहुन्छ, ओपिडी पेसेन्टमा आउँदाखेरि डक्टरहरूले चाहिँ पेसेन्टको हिस्ट्री सोधिने, पेसेन्टलाई कुनै उसको भिजिट हिस्ट्री, कहीँ घुमेर गरेर आएको छ कि, उसको घर कहाँ हो अथवा उसको मेडिकल हिस्ट्री कस्तो छ त्यो सोधिदिनु भयो भने चाहिँ के हुन्छ भने पेसेन्टलाई चाहिँ ट्रेसिङ गर्नको लागि सजिलो हुन्छ। उनलाई कोरोनाको सस्पेक्टेड एरियाबाट आएको कि होइन भनेर चाहिँ थाहा पाउन सकिन्छ। त्यो एउटा चाहिँ डक्टरहरूको केसमा हुन्छ होला। अर्को भनेको नर्सहरूको केसमा चाहिँ जुन हस्पिटलभित्र भर्ना भएर बस्नुभएको छ उहाँहरूको चाहिँ पेसेन्टहरूको चाहिँ कस्तो छ, उहाँहरूको मेडिकल हिस्ट्री कस्तो छ, ज्वरो आउने, श्वास प्रश्वास सम्बन्धी समस्याहरू देखिएको छ कि छैन, अथवा उहाँहरूलाई खोकी लाग्ने भिजिटरहरू आउँदाखेरि चाहिँ कस्तो बाटो भित्र आइरहेको छ, कस्तो कायम गरेर गरिराख्नु भएको छ, यस्ता कुराहरूमा चाहिँ ध्यान दियो भने चाहिँ पक्कै पनि। किनभने अब मुख्यतः डाक्टर नर्स, किनभने हामी अब अहिले त कस्तो पनि भयो भने फेरि रुवा खोकी यसो लाग्ने बित्तिकै मान्छे सशङ्कित हुने
डराउने अर्थात् परीक्षण पनि हुने कि नहुने भने जस्तो अवस्था छ। यहाँहरूको हस्पिटलमा पनि यो कोभिड-19 को परीक्षण हुन्छ नि? कोभिड-19 को परीक्षण हाम्रोमा चाहिँ यस्तो छ, ऱ्यापिड टेस्ट चाहिँ हाम्रोमा हुन्छ, पिसिआर चाहिँ हाम्रोमा हुँदैन। सस्पेक्टेड केसको पिसिआरहरूलाई चाहिँ हस्पिटलबाट स्याम्पलिङ गरेर यता कोभिड ल्याबमा चाहिँ पठाउने कार्य गरिन्छ। ए भनेपछि अहिले चितवनमा कतिवटा ल्याब छन् यो परीक्षण हुने? यो परीक्षण हुने चाहिँ एउटा सरकारी ल्याब चाहिँ एउटा छ, प्राइभेट ल्याब चाहिँ जहाँसम्म मलाई लाग्छ कुनै छैन होला अहिलेसम्म। प्राइभेट क्षेत्रमा चाहिँ गरिएको छैन होला, सरकारीमा चाहिँ एउटा ल्याबले गरिराखेको छ। ए भनेपछि यसको परीक्षणको मात्रा चाहिँ नि साह्रै मन्द गतिको भएन सुषमाजी? यहाँको परीक्षणको गतिको बारेमा एक्ज्याक्ट डाटा चाहिँ मलाई थाहा भएन, तर देशभरिकै परीक्षणको गति हेर्दाखेरि चाहिँ अब यो जुन 21वटा जति कि कतिवटा ल्याब छ तिनीहरूले परीक्षणको गति बन्द भएको हो कि जस्तो चाहिँ लाग्छ। तर अब त्यसको पछाडि पनि विभिन्न कारणहरू होला नि, जनशक्तिको कारणहरू होला, रिएजेन्टको कारणहरू होला, किटको कारणहरू होला। यसमा त सरकारले ध्यान दिएर यो परीक्षणको गतिलाई बढायो भने चाहिँ जतिसक्दो कोभिड पेसेन्टहरूलाई आइडेन्टिफाई गर्न सक्यो, तिनीहरूलाई ट्रेसिङ गर्न सक्यो, त्यति नै यो कोभिडको सङ्क्रमणको यो जुन दर यो कोभिड यसरी बढिरहेको छ यसलाई चाहिँ न्यून गर्न सकिन्छ होला। पक्कै पनि यहाँले महत्त्वपूर्ण समय दिनु भएको छ र धेरै कुराहरू प्रश्न पनि पारिदिनु भएको छ। किनभने हस्पिटलमा डाक्टर, नर्स, अन्य स्वास्थ्य कर्मीहरू, त्यहाँ बसेर काम गर्नुभएका विभिन्न व्यक्तिहरूले गरिराख्ने र बाहिर एउटा चलिरहेको हावाको बारेमा अन्त्यमा के भन्न चाहनुहुन्छ सुषमाजी? अन्त्यमा डाक्टर, नर्सदेखि लिएर सम्पूर्ण स्वास्थ्य कर्मीहरूलाई अहिलेको अवस्थामा हामी जुन सम्पूर्ण बाहिर बसिरहेका छौँ उहाँहरूले चाहिँ स्वास्थ्य कर्मीहरूको सधैँ मनोबल उच्च राखिदिनु, उहाँहरूलाई काम गर्ने वातावरण क्रिएट गरिदिनु। स्वास्थ्य कर्मी नै हुन् जुन चाहिँ कोभिड-19 का फ्रन्ट लाइनरको रूपमा चाहिँ अगाडि बढेर काम गरिरहेका छन्। उनीहरू जति एक्टिभ भए त्यति नै यसलाई यो कोभिड-19 लाई चाहिँ निरुत्साहित गर्नको लागि पक्कै पनि सुषमाजी अब म यहाँलाई बिदा गर्छु। यहाँले हामीलाई समय दिनुभयो, धन्यवाद, नमस्कार। हुन्छ सर, यहाँलाई पनि धेरै धन्यवाद। आदरणीय साथीहरू, अब हामी पत्रकार साथी बाला अधिकारीसित कुराकानी गर्नेछौँ र उहाँलाई पनि यहाँहरूले प्रश्न सोध्न सक्नुहुनेछ। किनभने अब विभिन्न किसिमको समाचारहरू पत्रकार साथीहरूले नै ल्याइदिनु भएको हुन्छ र ती पत्रकार साथीहरूले ल्याएको खबरका आधारमा नै हामी सुसूचित हुन्छौँ र एक किसिमले डाक्टर, नर्स, सुरक्षाकर्मी लगायत पत्रकार साथीहरूले त्यति नै जोखिममा बसेर काम गरिरहनु भएको छ र आज हामीसित बाला अधिकारी हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। बालाजी नमस्कार, मैले स्वागत गरेँ कार्यक्रममा। नमस्कार, यो कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्णमा नमस्कार मेरो। अनि बालाजी, अहिले यो कोभिड-19 को लामो समयसम्मको लकडाउन छ, कसरी दिन बिताइरहनु भएको छ, के गर्नु भएको छ? यो लकडाउनको चाहिँ मैले भरपुर सदुपयोग गरेको छु हैन। अब यो लकडाउनमा अब यो फ्रन्ट लाइनमा काम गर्ने पत्रकारहरू, विशेष गरी अब महिला पत्रकारहरू, उहाँहरूको अब आफू पनि रिपोर्टिङमै छु, म आफू पनि मिडिया रेगुलर अब अनलाइनहरू अब यताउता न्युजहरू हालिरहेको छु। त्यसमा पनि त्यो फ्रन्ट लाइनमा काम गर्ने साथीहरूलाई अलिअलि अब राहत प्याकेजको व्यवस्था, अनि त्यसपछि यो स्वास्थ्य परीक्षणको विषयमा जुन अब अस्ति हामीले 90 जनाभन्दा बढी पत्रकारहरूको चाहिँ पिसिआर यो महासङ्घको पत्रकार महासङ्घको चाहिँ पहलमा त्यो गरियो। यस्तै काम गरेर म आफ्नो समय चाहिँ एकदम व्यस्ततामै बिताइरहेको छु। यतिखेर यहाँ प्रेस युनियनको नेतृत्वमा पनि हुनुहुन्छ, प्रेस युनियन के गर्दैछ? प्रेस युनियन पनि यो अहिले अब हामी यो कोभिड-19 कै उसमा अब धेरै साथीहरू पीडामा हुनुहुन्छ, कति जागिरबाट हात धुनुपर्ने अवस्था छ, कति साथीहरूलाई मिडिया हाउसहरूले चाहिँ अब यो उसमा नआउनु, पछि हामी बोलाउँछौँ आवश्यक परेमा भनेर अब इन्डाइरेक्टली उनीहरूलाई चाहिँ जागिरबाट चाहिँ हात धुन लाएको अवस्था छ। त्यस्ता साथीहरूलाई के गर्ने भनेर हामी छलफलमा छौँ र कति साथीहरूको विषयमा त हामीले मिडिया हाउसमा गएर पनि कुरा गरेका छौँ। यो पत्रकारहरूलाई अब यस्तो बेलामा हैन अब यो गर्नुहुन्न भनेर, अनि मिडिया आफै पनि प्रेस युनियन आफै पनि ती साथीहरूको विषयमा र अन्य विषयमा हैन समग्र हामी एउटा पत्रकार हौँ, राष्ट्रको चौथो अङ्ग हौँ र हामीले
पत्रकारिताको मात्रै पत्रकारहरूको मात्रै चिन्ता छैन, हामी समग्र देशको लागि कहीँ सीमा मिचेको छ, कहीँ के छ, हामी यसैमा छलफल दौडधुप गरिरहेका छौँ। पक्कै पनि, किनभने यतिखेर धेरै पत्रकारहरूलाई तपाईँले पनि भने जस्तै जागिरबाट बिदा लिनु परेको अवस्था, अर्थात् हाउसहरू पनि ठुल्ठुला हाउसहरू पनि एक किसिमले लक नै भएको बन्दै हुनु परेको भन्ने उहाँहरूको पनि आफ्नै किसिमको अस्तव्यस्तताहरू छन्। त्यसो सँगसँगै अहिले यही बिचमा चाहिँ नि नेपाल सरकारले बजेट लिएर आयो, तर पत्रकार क्षेत्रलाई कुनै पनि वास्तै नगरिकन लिएर आएको छ। यो विषयमा तपाईँको धारणा के छ? यो पत्रकारिता क्षेत्रमा जहिले पनि यो सरकार अनुद्धार बनिरहेको छ होइन। कहिले चाहिँ मिडियालाई अङ्कुश लाउने कुरामा होस्, बजेट विनियोजन गर्ने कुरामा होस्, अन्य कुरामा होस्, यो पत्रकारहरूलाई चाहिँ साँच्चीकै भन्ने हो भने यो सरकारले पत्रकारहरूको अपमान गरिरहेको छ। र बजेटको विषयमा पत्रकारिता क्षेत्रमा मिडिया क्षेत्रलाई चाहिँ व्यवस्था गरेर यत्रो बजेटहरू आएको छ, यो विनियोजन गरिनु, अनि यो एकदमै समग्र पत्रकारहरूको लागि दुःखद कुरा हो। सरकारले जब राष्ट्रको चौथो अङ्ग भनेर हामीलाई यसरी सम्मान गरिरहेको अवस्थामा राष्ट्रले आर्थिक रूपमा पनि त हामीलाई आर्थिक समृद्धिमा पनि त पत्रकारहरूलाई लानुपर्छ भन्ने कुरा चाहिँ उसलाई हेक्का नरहेकोमा चाहिँ अब नेपाल प्रेस युनियन लगायत सम्पूर्ण पत्रकारहरू हामी यसमा चाहिँ दुःखी छौँ। तपाईँहरूले पत्रकार साथीहरूलाई केही साधनहरू पनि उपलब्ध गराइयो भन्नुभएको छ। अब त्यस्तो केही कस्तो कस्तो साधनहरू उपलब्ध गराउनु भएको छ र अहिलेसम्म परीक्षण गरिएका साथीहरू सबै सुरक्षित भेटिनु भएछ? हामीले जुन नेपाल पत्रकार महासङ्घको पहलमा 90 जना भन्दा माथि चाहिँ काम गर्ने साथीहरू पत्रकार साथीहरूको PCR परीक्षण गरिएको थियो। त्यसमा सबैको रिपोर्ट नेगेटिभ आएको छ होइन, सबै सुरक्षितै रहेको अवस्था छ। अनि हामीले चाहिँ अहिले के छ भने हामी नेपाल प्रेस युनियनको एउटा महिला विभाग भन्ने छुट्टै छ होइन, प्रेस युनियनको एउटा विभाग, त्यो विभागको संयोजक म आफै पनि हो। हामीले केही अस्ति पत्रकार महिला साथीहरूलाई चाहिँ फ्रन्टलाइनमा काम गर्ने साथीहरूलाई केही यसो त्यो राहत प्याकेज स्वास्थ्य सामग्रीहरू, मास्क, सेनिटाइजर लगायतका केही सामानहरू पनि वितरण गऱ्यौँ। यसमा पत्रकार महासङ्घले पनि विभिन्न मिडिया हाउसमा गएर पत्रकार महासङ्घले पनि यसलाई अलिकति राहतहरू वितरण गर्यो। नेपाल प्रेस युनियनले पनि अब यो ज्याकेटहरू लगायतका केही सामग्रीहरू पत्रकारहरूलाई वितरण गरेको छ। हामी सबै समग्र चाहिँ हामीले त्यो खाद्य सामग्रीहरू भन्नाले स्वास्थ्य सामग्री, खाद्य सामग्रीहरू त पत्रकारहरूलाई दिएका छैनौँ। स्वास्थ्य सामग्रीहरू चाहिँ हामीले अलिकति अब फ्रन्टलाइनमा काम गर्ने साथीहरूलाई अब अलिअलि स्रोत जुटाएर हामीले उपलब्ध गराएका छौँ। अझै यहाँ महिला पनि हुनुभयो, अहिले पनि भन्नुभयो त्यसको एउटा नेतृत्वमा पनि हुनुहुन्छ। यतिखेर महिला पत्रकार साथीहरूलाई परेको मुख्य समस्या चाहिँ के छ? यतिखेर महिला पत्रकार साथीहरूलाई सबैभन्दा ठुलो समस्या त अधिकांश महिला पत्रकारहरू होइन, अब घरमा सानो बच्चा छ, अब घरायसी उनीहरूको आफ्नो लाइफ छ, अनि घरभित्र सासू ससुरा परिवारहरूले नजा कोरोना सर्छ, त भिडमा जानुपर्छ, यहाँ जानुपर्छ, त्यहाँ जानुपर्छ, जागिरबाट हात धो भन्ने एउटा समस्या भयो। दोस्रो कुरो, सबै महिलाहरूको एउटै पेसाकर्मीसँग त बिहा भएको छैन, पत्रकारको पत्रकारसँगै बिहा भएको छैन। अन्य पेसामा हुनेका जस्तै श्रीमानहरू अहिले यो लकडाउनले गर्दा छुट्टीमै रहनु भएको छ। अधिकांश छिटो घर आउने अनि छिटो घर उहाँहरू चाहिँ घरमै बस्ने, अफिस नजाने परिस्थिति हुँदाखेरि पत्रकार त जतिखेर पनि खट्नु पर्यो, जतिखेर पनि हिँड्नु पर्यो। अनि श्रीमानहरूले पनि यस्तो बेलामा चाहिँ उनीहरूलाई अलिकति मानसिक टर्चर भयो जस्तो कुरा साथीहरूबाट आएको छ। महिला पत्रकारहरूले भोग्नुपर्ने एउटा घरेलु भनौँ न एक प्रकारको लैङ्गिक घरेलु हिंसा पनि उनीहरूले सहनु पर्ने अवस्था आएको छ। किनभने श्रीमान घरमा हुन्छ, दिनभरि डुलेर श्रीमती रिपोर्टिङ गरेर आएको हुन्छ, मेरो चाहिँ छुट्टी हुने, तेरो चाहिँ नहुने, त चाहिँ यसो गर्ने, या म घर बसेको बेला नि टाइम नदिने भने जस्ता गुनासा, अनि पारिवारिक अलिकति यो भनौँ न असन्तुष्टिहरू भएर अलिकति श्रीमान श्रीमतीको सम्बन्धमा पनि अलिकति यसले चाहिँ थोरै तिक्तता ल्याएको परिस्थिति चाहिँ छ। पक्कै पनि अब किनभने यो एक किसिमले पत्रकारको यतिखेरको जुन कठिनाइ छ, अरू सबै घर बसिराख्नु परेको, अब डाक्टर, नर्स, सुरक्षाकर्मी, पत्रकारहरू बाहिर निस्किनु परिराखेको छ र हाम्रो समाजको जुन बनोट छ त्यसले पनि अहिले तपाईँले भन्नुभएको कुरालाई पक्कै पनि त्यो किसिमले सोच्नलाई बल पनि पुर्याएको होला। तर पनि त्योभन्दा पनि
अब यो पेसालाई बुझ्न जरुरी छ। अहिले तपाईले भने जस्तै सम्बन्धित कुरा बुझेको साथी भयो भने त एउटा कुरो हुन्छ, नत्र भने प्रश्नहरू यसमा आउन सक्छन्। अब पत्रकार साथीहरू जस्तो महिला पत्रकारहरूलाई पनि अब यो जागिरबाट बाहिर जाऊ, अर्थात् अहिले त झन् तिमी नआऊ भन्ने नि मिडिया हाउसहरूलाई नि सजिलो पनि भएको नि होला। अब त्यस्तो खालको तपाईँहरू भाटामा कतिको गुनासो आएको छ? एकदम धेरै साथीहरूको गुनासो आएको छ। केही अधिकांश यो जुन उसबाट जागिरबाट नआऊ भन्ने जुन परिस्थिति सिर्जना भएको छ त्यो महिला पत्रकारहरूलाई नै बढी, त्यसको सङ्ख्यामा हेर्दा महिला पत्रकारहरू नै त्यसमा हुनुहुन्छ। यो समग्र महिला पत्रकारहरूको त्यति यो घरायसी समस्या हुँदाहुँदै यो जागिरसँग जोडिएका समस्याहरू भयो, प्रोफेसन यो व्यावसायिकसँग जोडिएका समस्या भए, त्यसमाथि यो रिपोर्टिङमा जाँदै गर्दाका यो समस्याहरू, जोखिम, विभिन्न जोखिमका बावजुद पनि महिला पत्रकारहरू, अब पत्रकार महिलाहरू चाहिँ त्यसमा लडेर पनि रिपोर्टिङ गरिराख्नु भएको छ। धेरै महिलाहरू, यो पत्रकार महिलाहरू चाहिँ जागिरबाट यो बिचमा आएको गुनासो चाहिँ हामी भएसँग आएको छ। हामीले केही मिडिया हाउसहरूमा यसो नगर्नुहोस् भनेर हामीले कुरा त गऱ्यौँ, तर के भने मिडिया हाउस हामी नै बन्द हुने अवस्थामा चाहिँ कहाँबाट स्यालेरी ल्याउने, तपाईँहरूलाई कहाँबाट दिने, अब हामीले त मिडिया बन्द गर्छौँ भन्ने जस्ता कुराहरू पनि उहाँहरूका आएका छन्। एक प्रकारले अब विश्वकै अर्थतन्त्र चाहिँ यो कोरोनाले आक्रान्त पारिरहेको अवस्थामा जबरजस्ती फोर्स गर्ने सिचुएसन पनि हामीले क्रिएट गर्न सकेनौँ कि त्यहाँ चाहिँ। पक्कै पनि, किनभने यतिखेर धेरै जसो एफएमहरू त बन्दै हुने अवस्था पुग्यो भन्ने कुरा आइराखेको छ। फेरि नेपाल सरकारले जुन किसिमले यसका लागि केही उनीहरूले सस्टेन चल्नसम्म सक्ने किसिमले एउटा कुनै बजेटको प्रबन्ध गरिदिनु पर्थ्यो होला, न्यूनतम रूपले तपाईँहरू केही समय चल्नुहोस् भनेर। किनभने अरू देशहरूसितको हामीले अन्य बाहिर रहनुभएका साथीहरूसित पनि यस्ता खालका कुराहरू गरेका छौँ, तर त्यहाँ चाहिँ नि सरकारहरू अलि जवाबदेही भएको देखिएको छ। यहाँ चाहिँ नि सरकार कति पनि जवाबदेही नभएर एक किसिमले मिडियाप्रति चाहिँ नि अनुदार नै जस्तो हो कि भने जस्तो देखिएको परिस्थिति र एक किसिमले द्वन्द्व पनि भइराखेको। किनभने सरकारले गरेका नराम्रा कामहरू मिडियाहरूले निकाली पनि राखेका छन्। अब त्यो पनि होला, तर त्यस्तो कुराले यस्तो समयमा प्रभावित हुन नहुने हो। त्यसरी यो खालको अवस्थाबाट गुज्रिरहँदाखेरि यो सबै मिडियाहरूलाई कसरी धान्न सकिन्छ र कसरी सञ्चालन गर्न भनेर तपाईँहरू यो विषयहरूतिर पनि छलफल चलाउनु भएको छ? यो विषयमा हाम्रो प्रेस युनियनभित्र चाहिँ थुप्रै बहसहरू भएका छन्, छलफल भएका छन् र हाम्रो नेतृत्व तहमा हामीले यो जुम मिटिङ चाहिँ, यो भर्चुअल मिटिङ चाहिँ हामीले 2-4वटै मिटिङ यो लकडाउनमा गरेका छौँ। यी समग्र समस्याहरूलाई हामीले चाहिँ समेटेर छलफल भएको छ। तर अब सरकारलाई हामीले पहल गर्ने भनेर नेपाल प्रेस युनियनले एक दुईवटा विज्ञप्ति पनि जारी गरेको छ। तर सरकारले अब यो मिडियालाई अब सञ्चारको क्षेत्रमा नयाँ केही अब रणनीति अपनाएन भने धेरै जसो मिडिया हाउसहरू, यी साना लगानीका मिडियाहरू भए, ठुला पनि केही मिडियाहरू धराशायी अवस्थामा छन् र अब बन्द हुने अवस्थामा रहेका छन् धेरै मिडियाहरू चाहिँ। यसैले पनि सरकारले छिटोभन्दा छिटो यो मिडिया क्षेत्रलाई, सञ्चार क्षेत्रलाई जोगाएर राख्ने हो भने केही न केही नयाँ रणनीति ल्याउनुपर्छ र नयाँ प्याकेज ल्याएर ती मिडियाहरूलाई जीवन्तता दिनुपर्छ भन्ने मेरो चाहिँ भनाइ छ है। पक्कै पनि, किनभने यसलाई जोगाउन जरुरी छ। यो लोकतन्त्रको एउटा मुख हो पत्रकारिता भनेको। जब पत्रकारिताको अधिकारहरू खोसिन्छन्, पत्रकारहरूको अधिकारहरू खोसिन्छन्, त्यसपछि निरङ्कुशता हाबी पक्कै भइहाल्छ। यतिखेर जति पनि खबरहरू आइराखेका छन् कोभिड-19सित सम्बन्धित, ती सबै आइराखेका र जति सरकारले जुन किसिमले गर्नुपर्ने हो त्यो काम गर्न नसकिरहेको कुराहरूलाई यहाँ के भन्नुहुन्छ? यो अहिले जति पनि कोभिड-19का अब भनौँ न पत्रकारितासँग रिलेटेड कुराहरू आइरहेका छन् होइन, यसमा चाहिँ सरकारले ध्यान पुर्याउनुपर्छ। सरकारको ध्यान अलिकति पनि गएको छैन, मिडिया सेक्टरमा गएको छैन होइन। जति स्वास्थ्य कर्मीहरू जोखिममा छन्, स्वास्थ्य कर्मीहरूलाई त कम्तीमा पनि उनीहरूलाई त बिरामीको अवेरनेस हुने पिपिई सेटहरू लगायतका केही सामग्रीहरू अब सरकारबाट पनि व्यवस्था भएको छ। उनीहरूलाई विशेष अब उहाँहरूलाई चाहिँ ड्युटीमा रहने चाहिँ स्वास्थ्य कर्मीहरूलाई चाहिँ अब तलब भत्ता विभिन्न सुविधाहरू दिने भनेको छ। यसै गरी पत्रकारहरू पनि जो यो कोभिड-19को जोखिममा रहेर रिपोर्टिङ गरिरहेका छन्, उनीहरूको सबैका लागि भनिँदैन होइन। कति सम्पादक लेभलको साथीहरू हुनुहुन्छ, कति साथीहरू रिपोर्टिङमा नगएर होइन एडिटिङमा हुनुहुन्छ।
उहाँहरूभन्दा नि जो रिपोर्टिङमा हिँड्नुहुन्छ त्यस्तो साथीहरू साँच्चीकै अप्ठ्यारो अवस्थामा हुनुहुन्छ। उहाँहरूको लागि चाहिँ राज्यले छिटोभन्दा छिटो केही व्यवस्था गरोस्। अब अहिले भन्ने हो भने जति साथीहरू यो जुन मिडिया हाउसबाट हात धोएर बस्नुभएको छ उहाँहरूको त चुलो बल्ने पनि अवस्था छैन। पक्कै पनि हजुर। अन्त्यमा अब हाम्रो समय सकिन लागेको छ। बालाजी, यहाँले महत्त्वपूर्ण समय दिएर सूचनाहरू दिइराख्नु भएको छ। अन्त्यमा के भन्नुहुन्छ? अन्तमा अब म सम्पूर्ण चाहिँ हामी नेपालीहरू यो जसले जसले यो कार्यक्रम हेरिराख्नु भएको छ उहाँहरू सम्पूर्णलाई सुरक्षित, उहाँहरूको बसाइ सुरक्षित होस्, स्वास्थ्यको उहाँहरूको सुरक्षित बसाइ र सुरक्षित स्वास्थ्यको कामना गर्दछु र सम्पूर्ण चाहिँ नेपालीहरू यस विषम परिस्थितिमा एक भएर हामी एकजुट भएर यसलाई यो कोभिड-19लाई परास्त गर्नतिर लागौँ। यसको एउटा मात्र उपाय हामी आफै यसमा सचेत रहेर आफै एउटा सामाजिक दूरी कायम गरेर स्वास्थ्य मन्त्रालयले जुन जारी गरेका ती सार्वजनिक हितमा जारी गरेका जति कुराहरू छन् त्यसलाई चाहिँ हामीले पालना गऱ्यौँ भने अवश्य हामीलाई जोगिन सकिन्छौँ भन्दै सम्पूर्णको स्वास्थ्यको कामना गर्दै र विशेष धन्यवाद तपाईँले मलाई यो अवसर दिनुभयो। तपाईँले मलाई यो फेसबुक लाइभमा जोडेर यो लाइभ प्रोग्राममा जोडेर यसको लागि म तपाईँ लगायत तपाईँको मिडिया सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। हस् त बालाजी, मैले यहाँलाई बिदा गरेँ। नमस्कार, धन्यवाद। आदरणीय साथीहरू, हामी कोभिड-19 बहस कार्यक्रममा छौँ र आज हामीले तिनैजना साथीहरूसित, डाक्टर, नर्स र पत्रकार साथीहरूसित कुराकानी गऱ्यौँ। पक्कै पनि यहाँका धेरै जिज्ञासाहरू, यहाँ हामीलाई प्राप्त भएका प्रश्नहरू हामीले राख्यौँ र उहाँहरूका जिज्ञासाहरू पक्कै पनि मेटिएको छ भन्ने हामीले ठानेका छौँ। अब भोलि अर्को कार्यक्रम यसरी नै लिएर आउनेछौँ। आजको कार्यक्रमलाई म यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।